नेपालसहित हङकङ र युए सम्मिलित त्रिकोणात्मक क्रिकेट सिरिज आजदेखि सुरु हुँदैछ टी ट्वेन्टी विश्वकप छनौटको तयारी स्वरूप नेपालले त्रिकोणात्मक सिरिजको क्रिको आयोजना गरेको हो पहिलो खेलमा नेपालले आज युएसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ प्रतियोगिता अघि नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले नेपाली टिमले राम्रो तयारी गरिरहेकाले नतिजा पनि राम्रै आउने विश्वास व्यक्त गरेका छन् मङ्गलबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा पौडेलले सन्दीप लामिछानेको अनुपस्थितिले टिममा असर पर्नु स्वाभाविक रहेको बताए महासचिव पारस खड्काले मूलपानी क्रिकेट मैदानमा त्रिकोणात्मक क्रिकेट सिरिज हुनु नेपाली क्रिकेटमा राम्रो शुरूआत भएको बताएका छन् सन। सन्दीपसँग निरन्तर छलफलमा रहेको र नेपाली परिवारसँग समय बिताउने सन्दीपको इच्छा नकार्न नसकिएको उनको भनाइ छ डबल राउण्ड रोविनका आधारमा हुने सिरिजको फाइनल खेल भने कार्तिक दश गते कृतिपुर स्थित त्रिवी मैदानमै हुने कार्यक्रम छ खेलका लागि नेपाली क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा अठार सदस्य नेपाली टिमको घोषणा समेत गरिसकेको छ नेपाली टिमको सूचीमा सन्दीप लामिछानेको इच्छा अनुसार त्रिकोणात्मक सिरिजमा समावेश गरिएको छैन टी ट्वेन्टी आई श्रृङ्खलाको ट्रफी मङ्गलबार सार्वजनिक गरिएको थियो नेपाल र युए का कप्तानले ट्रफी सार्वजनिक गरेका छन् हङकङको टोली भने काठमाडौँ आइसकेको छैन नेपाल क्रिकेट सङ्घ क्यानले त्रिकोणात्मक श्रृङ्खला खेल्ने नेपाली टोलीको सोमबार नै घोषणा गरेको छ क्यानले रोहित पौडेलको कप्तानीमा अठार सदस्य टोलीको घोषणा गरेको हो टोलीमा ललित राजवंशीले पुनरागमन गरेका छन् भने सन्दीप लामिछाने टिम बाहिर छन् यस्तै लोकेश बम र सूर्य तामाङले पनि टिममा पुनरागमन गरेका छन् कार्तिक दुई गते नेपाल र हङकङको खेल हुनेछ कार्तिक चार गते फुलपातीका दिन नेपाल हङकङ बीचको दोस्रो खेल हुनेछ भने कार्तिक छ गते नवमीका दिन युए र नेपालको खेल हुनेछ त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत हुनेछ नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान रहेका छन् भने आसिफ से कुशल भुर्तेल कुशल मल्ल दिपेन्द्र सिंह ऐली सन्दीप जोरा कुलसन झा सोमपाल कामी करण केसी प्रतीश जेसी, ललित राजवंशी अविनाश बोहरा विवेक यादव सागर ढकाल विनोद भण्डारी लोकेश बम सूर्य तामाङ र श्याम मौसम ढकाल रहेका छन्